नमस्कार, म किशोर प्रधान, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक कमिटीको सभापतिको हिसाबमा आज म यो पार्टीगत एउटा अफिसियल म वक्तव्य यहाँबाट जाहेर गर्न गइरहेछु। त्यो के भने टिस्टा क्षेत्रमा एउटा ठुलो घटना घट्न गयो। सरकारको विभागीय लापरवाहीले गर्दाखेरि टिस्टाका एकजना वृद्ध महिला केही दिन अघि बिमारी भएर कालिम्पोङको जिल्ला अस्पतालमा भर्ना भएका थिए र उसलाई 17 अगस्तको दिन कालिम्पोङ अस्पतालबाट स्वाब टेस्ट गराइएको थियो। सायद उहाँलाई कोरोना पनि हुनसक्छ भन्ने सन्देहमा र उसलाई स्वाब टेस्ट गराइसके पश्चात 19 तारिक बिहानको दिन एकदम बिहान वृद्ध महिलाको मृत्यु भयो। मृत्यु भए पश्चात त्यसै दिन अस्पताल पक्षबाट उसको रिपोर्ट नआइकन, स्वाब टेस्टको रिपोर्ट नआइकन अथवा कोभिड 19 पोजिटिभ हो कि होइन भन्ने कुनै तथ्य सामने नआइकन अस्पताल पक्षबाट त्यो महिलाको शव परिवार पक्षलाई सुम्पिने काम भयो। अनि परिवार पक्षले टिस्टामा त्यो महिलाको शव ल्याइसके पश्चात उसको आफन्तजनले त्यो शव 19 तारिकदेखि 20 तारिक बिहानसम्म घरमा राख्नुपर्ने थियो, किनभने 20 तारिक नै उसको शवयात्रा लाने कार्यक्रम गरिएको थियो। त्यस अवधि लगभग 24 दिन 30 घन्टा 36 घन्टा अवधि त्यो लासमाथि गाउँले मान्छे आफन्तजनहरूबाट श्रद्धाञ्जली अर्पण गर्न धेरै मानिसहरू गए। धेरै मानिसहरू अन्तिम यात्रामा सामेल भए। त्यस पश्चात एउटा ठुलो विस्फोटक समाचारले टिस्टालाई आतंकमा ल्याउने काम भयो। त्यो हो त्यो मृत महिला जो टिस्टावासी थिए, उसको जुन चाहिँ रिपोर्ट पोजिटिभ आएको भन्ने त्यहाँबाट पुष्टि भयो र आज टिस्टा स्तब्ध छ। सयौँ मान्छे ती महिलालाई श्रद्धाञ्जली गर्न उसको घर पुगेका थिए, अन्तिम यात्रामा हिँडेका थिए। आफन्तजनहरू सबै आज टिस्टा, सम्पूर्ण टिस्टा आज भयानक सङ्कटमा गुज्रिरहेको छ। एकातिर सरकारले कोरोना रोकथामको निम्ति बारम्बार लकडाउन गर्ने कार्यक्रम अप्नाइरहेको छ, कसरी कोरोना रोक्न सकिन्छ भनेर, अर्कोतिर सरकारकै विभागीय अधिकारीको पक्षबाट यस्तो लापरवाहीको कारण कोरोनाको सङ्क्रमण भयावह स्थितिमा बढ्ने जुन सम्भावना बढेकोले गर्दा हामी एकदमै चिन्तित छौँ। म क्रामक पार्टीको पक्षबाट यस भिडियो मार्फतमा यो जुन घटना घट्यो यसको पूर्ण दायी दोषी कालिम्पोङ जिल्ला अस्पतालका अधिकारी अथवा ती दायित्वमा रहेका डक्टर नै हो भन्ने म यहाँबाट आरोप लाउन चाहन्छु। किनभने ती वृद्ध महिलाको मृत्यु भए पश्चात त्यो अस्पतालको वार्ड बन्द गर्ने काम भयो, तर त्यो महिलाको शव यति हतारसाथ किन परिवार पक्षलाई सुम्पिने काम गर्यो जबकि उसको टेस्ट रिपोर्ट आएकै थिएन। यस्तो लापरवाही गर्ने अधिकारीहरूलाई सरकारको पक्षबाट उचित दण्ड दिनुपर्छ भन्ने हामी पार्टीको पक्षबाट यहाँ माग गर्छौँ। किनभने यो सानो गल्ती होइन। आज एउटा मास्क नलाइकन साधारण मान्छे सडकमा हिँड्यो भने उसको लागि कानुनी कारवाही हुन्छ। लकडाउनको पिरियड गाडी चलायो भने उसलाई कानुनी कारवाही हुन्छ। दोकान खोल्दा कानुनी कारवाही हुन्छ। भनौँ सरकारको कुनै पनि नियमलाई अवहेलना गर्दाखेरि उसलाई दण्डित गराइन्छ भने यस्तो भयानक स्थिति सिर्जना गर्ने कालिम्पोङ जिल्ला अस्पतालका अधिकारीलाई पनि त्यस्तै दण्ड दिनुपर्छ
भन्ने हामी माग राख्छौँ। यो अस्पताल हस्पिटल प्रशासन यो विभाग जिटिएको स्वास्थ्य विभाग अधीनमा पर्छ अनि यसको दायित्वमा बस्नुहुने जिटिएका सम्माननीय अध्यक्ष श्री अनित थापाको पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। बङ्गालका मुख्यमन्त्री स्वयं स्वास्थ्य विभागका मन्त्री हुनुहुन्छ, उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु। यस्तो लापरवाही गर्ने अधिकारीलाई तपाईँहरूले संज्ञानमा लिएर दण्डित गर्नुपर्छ कि भोलिको दिनमा यस्तो घटना अन्य ठाउँमा पनि नघटोस्। यो सरकारको मात्रै होइन, यो साधारण मान्छेको पनि चिन्ता आज बढेर गएको छ। कालिम्पोङका पुलिस प्रशासन, कालिम्पोङको जिल्ला प्रशासन, कालिम्पोङको नागरिक प्रशासन, कालिम्पोङको राजनीतिक दलहरूले यसमा अगाडि आएर यसको पहल सुरु गर्नुपर्छ कि अब उपरान्त दिनहरूमा यस्तो स्थिति सृजना नहोस् भन्नुको निम्ति जसले यसमा गल्ती गरेको छ उसलाई दण्डित गरेर चाँडोभन्दा चाँडो यो जुन चाहिँ स्थिति बिग्रेको स्थितिलाई सम्हाल्नुपर्ने सरकारको यहाँ दायित्व रहन्छ। र टिस्टामा आज मात्रै म सुन्दैछु जुन परिवारमा यो घटना घट्यो त्यो परिवारको आज ऱ्यापिड टेस्ट गर्दाखेरि एउटा सानो बालिका अनि एकजना युवकलाई पोजिटिभ भएको हामीले सुन्नुमा आउँदैछौँ र यो सङ्क्रमण हुनसक्छ बृहत् रूपमा बढ्न सक्छ। यसले गर्दाखेरि प्रशासनको यहाँ पूर्ण रूपमा दायित्व भन्नुपर्छ। साथसाथै यो पनि तपाईँ यो आजको भिडियो मार्फत यो पनि म जनाउन चाहन्छु कि त्रिवेणीमा जुन चाहिँ कोभिड हस्पिटल आज सञ्चालनमा छ, यो कोभिड हस्पिटलमा कार्य गर्ने टिस्टा क्षेत्रका 40-50 युवा युवतीहरूले काम गर्छ, उनीहरूको निम्ति त्यहाँ बस्नेको राम्रो व्यवस्थापन नभएको कारणले गर्दाखेरि उनीहरूलाई बारम्बार घर आउनुपर्ने बाध्यता भइरहेको छ। उनीहरूलाई सही हिसाबमा क्वारेन्टाइनमा राख्ने व्यवस्था सरकारले गरिरहेको हामीले देखिरहेको छैनौँ। पहिला सुन्नुमा आएको थियो एक हप्ता उनीहरूलाई क्वारेन्टाइन गरिन्छ, अहिले फेरि सुन्नुमा आउँदैछ 3 दिन क्वारेन्टाइन गरेर फेरि छोडिँदैछ। यो लापरवाहीको कारणले गर्दाखेरि टिस्टा क्षेत्रमा, टिस्टा क्षेत्रको संलग्न अन्य क्षेत्रमा पनि यो कोभिडको सङ्क्रमण बढ्ने खतरा दिन प्रतिदिन बढेर गइरहेको छ। यसले गर्दाखेरि यो सानो कुरो होइन, हुनु त यसले आतंक हामी फैलाउनु चाहेको होइन, अहिले त आतंक फैलिनु पनि हुँदैन, हामी आफै मिलेर यसलाई निर्मूल पार्नुपर्छ। र म फेरि पनि पार्टीको पक्षबाट यही सम्बन्धित निकायलाई यही म भन्न चाहन्छु कि जसले भुल गर्यो यो ठुलो अपराध, त्यो अपराधीलाई दण्डित गर्नुपर्छ। अनि दण्डित गर्नु नसकेको खण्डमा जुन चाहिँ दायित्वमा रहेको जो जो पनि नेताहरू छ, जो प्रशासनमा बस्ने व्यक्तिहरू छ, उनीहरू आफैले यसको भूल स्वीकार गर्नुपर्छ अनि यो जुन चाहिँ समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ भन्ने म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ आञ्चलिक कमिटीको पक्षबाट म यहाँ माग राख्दछु। धन्यवाद।